हेलो एवरीवन, हामी चाहिँ क्लास इलेभेन म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्स हेरिरहेको थियौँ र आज हामी इन्टिग्रेसन बाई पार्ट्सको केही प्रब्लम्सहरू गर्न गइरहेको छौँ होइन। यो भिडियोलाई पनि टु भिडियोज बनाइन्छ, लगभग 13-13वटा क्वेसन्स हुन्छ, इम्पोर्टेन्ट क्वेसन्सहरू जुन चाहिँ हामीले बेसिक म्याथमेटिक्सबाट लिएको छौँ, सो त्यो कुराहरू हुन्छ। सुरुमा इन्टिग्रेसन बाई पार्ट्स गर्दाखेरि हाम्रो कस्तो खालको फर्मुला हुन्छ भने, सपोज यु र भी दुई प्रकारको फङ्सन भयो अरे, ठिक छ, यु र भी दुई प्रकारको फङ्सन भयो र यहाँनिर हामीले युभिडिएक्स लेख्यौँ भने कस्तो हुन्छ त भन्दा, युभिडिएक्स माइनस यहाँनिर इन्टिग्रेसन डियु बाई डिएक्स, फेरि भित्र इन्टिग्रेसन भिडिएक्स हुन्छ, यहाँ यसरी हुन्छ। सो यो फर्मुला याद गर्नु पऱ्यो, यु बाहिर निक्लियो, यहाँ भिडिएक्स भयो, यहाँ डियु बाई डिएक्स भयो, र भित्र फेरि के छ त इन्टिग्रेसन भएको छ, र यो होललाई पनि के छ त इन्टिग्रेसन गरिएको छ। अब यहाँनिर एउटा फर्मुला हामीले फर्मुलाले भन्दा नि एउटा सम्झिने तरिका हो, आइएलएटिई भन्ने कुराले चाहिँ हामीले अलिकति सजिलो बनाउन सक्छ। यो मेथडले चाहिँ हामीले यो युको भ्यालु के लिने भन्ने कुरामा अलिकति हामीलाई सजिलो बनाउन सक्छ, ठिक छ। कुन भ्यालु चाहिँ डिफ्रेन्सिएसन गर्नको लागि उपयुक्त हुन्छ होला, कसरी लिन सकिन्छ होला। सो आई भनेको सुरुमा इन्भर्स फङ्सन, ठिक छ। हामीले यदि कुनै फङ्सनहरू त्यहाँनिर हामीले लिएको छौँ, त्यहाँनिर इन्भर्स फङ्सन देख्यौँ भने त्यसलाई डिफ्रेन्सिएसन गर्न राख्दा हुन्छ सुरुमा। त्यसपछि लोगारिदम, लोगारिदमिक फङ्सनहरू, ठिक छ, इन्भर्स पछि लोगारिदमिक, त्यसपछि यो भनेको अल्जेब्रेइक, त्यसपछि ट्रिग्नोमेट्रिक, ठिक छ, आइलेट ट्रिग्नोमेट्रिक, र त्यसपछि एक्सपोनेन्सियल, ठिक छ। सो यो युलाई चुज गर्दाखेरि तपाईँले सपोज तपाईँकोमा के आयो अरे त, एउटा इन्भर्स फङ्सन आयो अरे, अर्को ट्रिग्नोमेट्रिक फङ्सन आयो भने यु चाहिँ तपाईँले आई चुज गर्नु पऱ्यो, इन्भर्स चुज गर्नु पऱ्यो, ठिक छ। सो तपाईँको फङ्सनमा कस्तो आएछ, एक्स इन्टु साइन इन्भर्स एक्स डिएक्स आयो अरे। अब एक्स भनेको एउटा अल्जेब्रिक फङ्सन हो, साइन इन्भर्स एक्स भनेको इन्भर्स हो, सो युको लागि के हुन्छ त इन्भर्स चुज गर्दा ठिक हुन्छ, र भीको लागि जुन इन्टिग्रेट भइरहेको छ यहाँभित्र त्यसको लागि चाहिँ यो अल्जेब्रिक चुज गर्दा ठिक भयो। सो यो लेभलमा जाने तपाईँले यसरी हेर्ने, अनि यो हेरेर तपाईँले कुनलाई चाहिँ चुज गर्दाखेरि कतातिर सजिलो होला भन्ने कुराहरू याद हुन्छ होइन। आखिरी फङ्सनहरू हामी जेनरली हेर्ने भनेको यही कुराहरू होइन। सो यो कुराहरू तपाईँले ख्याल गर्नु, आई लेट भन्ने फर्मुला हाम्रो है, सो यो चुज गर्न सकिन्छ, कुन चुज गर्ने। सपोज लोगारिदमक र एक्सपोनेन्सियल आयो भने तपाईँले दुइटा फङ्सन, सपोज लग एक्स इन्टु ई पावर एक्स डिएक्स आयो भने लग एक्सलाई यसलाई यु राख्ने, यसलाई भी राख्ने, ठिक छ। जुन चाहिँ माथि छ त्यसलाई सुरुमा चुज गर्ने, जुन तल छ त्यसलाई लास्टमा चुज गर्ने हो। यो फर्मुलाहरू भयो र हाम्रो मेन फर्मुला यही भयो। अब हामी हाम्रो प्रब्लम्सहरू स्टार्ट गरौँ। सो पहिलो क्वेसन के छ त भन्दा, एक्स लग एक्स डिएक्स छ होइन। अब एक्स भनेको एउटा अल्जेब्रिक फङ्सन हो, लग एक्स भनेको के हो त, हाम्रो आइलेट फर्मुला यहाँ लेखेँ मैले। सो लग एक्स भनेको एउटा लोगारिदमिक फङ्सन हो, एक्स भनेको एउटा अल्जेब्रिक, सो एल लोगारिदमिक हो नि। सो सुरुमा हामीले के चुज गर्नु पऱ्यो, लग एक्सलाई यु चुज गर्नु पऱ्यो, एक्सलाई भी चुज गर्नु पऱ्यो। सो हामीले के लेख्न सक्छौँ भने, इन्टिग्रेसन बाई पार्ट्स युजिङ इन्टिग्रेसन बाई पार्ट्स, ठिक छ, इन्टिग्रेसन बाई पार्ट्स युज गरेर हामीले यहाँनिर के लेख्न सक्यौँ त भन्दा, यसलाई आई सपोज गऱ्यौँ भने होइन, आई इज इक्वल्स टु यहाँनिर अब के भयो, लग एक्स त यु हो, यु इन्टु इन्टिग्रेसन अफ भी डिएक्स भयो यहाँ, त्यसपछि इन्टिग्रेसन डी लग एक्स बाई डिएक्स, यहाँनिर इन्टिग्रेसन एक्स डिएक्स छ, त्यसपछि यहाँ डिएक्स आइपुग्यो, ठिक छ त। सो हामीले युलाई के गर्यौँ त डिफ्रेन्सिएसनमा राख्यौँ। अब यहाँनिर त युज गरेर सकिहाल्नुहुन्छ, हेर्नु लग एक्स इन्टु यहाँनिर एक्स स्क्वायर बाई टू आयो, यतापट्टि कति आइरहेछ त, डी लग एक्स बाई डिएक्स भनेको वान बाई एक्स, यो भनेको एक्स स्क्वायर बाई टू आउँछ, यहाँनिर डिएक्स आइपुग्यो। इन्टिग्रेसन अफ एक्स डिएक्स भनेको एक्स स्क्वायर बाई टू, यो एक्स क्यान्सल भयो, सो यहाँनिर एक्स स्क्वायर लग एक्स डिभाइडेड बाई टू माइनस यहाँनिर वान बाई टू एक्स डिएक्स छ होइन,
देयरफोर आई भनेको कति आयो त एक्स स्क्वायर लग एक्स डिवाइडेड बाई टू माइनस एक्स स्क्वायर बाई फोर प्लस सी आउँछ यहाँनिर। सो यसरी चाहिँ हाम्रो एन्सर हुन गयो। तपाईँले यहाँ एक्स स्क्वायर बाई एक्स स्क्वायर कमन लिएर लेख्दा नि हुन्छ, नलेख्दा पनि केही फरक पर्दैन, ठिक छ। फर्मुला र हाम्रो आइलेट फर्मुला त तपाईँले बुझ्नुभयो होला होइन। सो यसरी चुज गर्ने है। नेक्स्ट क्वेसन के छ भने हाम्रो समेसन फाइभ एक्स माइनस टू यहाँनिर लग एक्स छ डिएक्स छ। अब फाइभ एक्स माइनस टू भनेको अल्जेब्रिक भयो, लग एक्स भनेको लोगारिथमिक। सो आइलेट फर्मुला अनुसार के छ त एल छ सुरुमा, त्यसपछि ए छ नि, सो यो फेरि यु हुने रहेछ। सो लेट आई इज इक्वल्स टू फाइभ एक्स माइनस टू लग एक्स डिएक्स भयो। अब युजिङ इन्टिग्रेसन अफ पार्ट्स युज गर्यो भने के हुन्छ, आई इज इक्वल्स टू यहाँनिर लग एक्स फाइभ एक्स माइनस टू डिएक्स हुने भयो। यतापट्टि के हुने भयो इन्टिग्रेसन यहाँ डी लग एक्स बाई डिएक्स, त्यसै गरी यतापट्टिको भ्यालु भनेको के आयो त फाइभ एक्स माइनस टूको होल स्क्वायर यहाँ डिएक्स, सरी होल स्क्वायर होइन फाइभ एक्स माइनस टू र यता होलमा डिएक्स आइपुग्यो है। सो यहाँनिर कति आउँछ लग एक्स, अब यहाँनिर फाइभ एक्स माइनस टू वान प्लस वान, यतापट्टि फाइभ इन्टु वान प्लस वान लेख्न सक्यो। यहाँनिर कति आयो डी लग एक्स बाई डिएक्स भनेको वान बाई एक्स, यतापट्टि पनि फाइभ एक्स माइनस टू वान प्लस वान, यतापट्टि फाइभ वान प्लस वान यहाँ इन्टु छ डिएक्स आइपुग्यो होइन। सो यहाँनिर कति आइपुग्छ त फाइभ एक्स माइनस टूको होल स्क्वायर बाई टेन, यहाँनिर लग एक्स छ, यहाँनिर कति आयो त वान बाई एक्स इन्टु फाइभ एक्स माइनस टूको होल स्क्वायर बाई टेन डिएक्स हुने भयो, ठिक छ। सो अब यहाँनिर हामीले के गर्न सक्यौँ त फाइभ एक्स माइनस टूको होल स्क्वायर बाई टेन यहाँनिर लग एक्स छ, यतापट्टि वान बाई एक्स यहाँनिर तपाईँहरूले 25 एक्स स्क्वायर माइनस 20 एक्स प्लस 20 बाई टेन छ यहाँ डिएक्स भयो। सो फाइभ एक्स माइनस टूको होल स्क्वायर बाई टेन लग एक्स माइनस यहाँनिर 25 एक्स, एक्सले डिभाइड गर्दै जाने यहाँनिर 20 प्लस 20 बाई एक्स हुने भयो, यहाँ वान बाई टेन छ यहाँ डिएक्स हुने भयो। सो सबैले इन्टिग्रेट गर्दै गयो भने के आउँछ त फाइभ एक्स माइनस टूको होल स्क्वायर बाई टेन यहाँनिर लग एक्स छ, यहाँनिर कति आउने भयो त वान बाई टेन अनि इन्टु ट्वेन्टी फाइभ एक्स स्क्वायर बाई टू प्लस ट्वेन्टी एक्स बाई टेन यहाँनिर माइनस ट्वेन्टी बाई टेन लग एक्स प्लस सी आउँछ, ठिक छ। यसरी गर्न सक्नुहुन्छ है तपाईँहरूले। ट्वेन्टी फाइभ एक्सको इन्टिग्रेसन भनेको ट्वेन्टी फाइभ एक्स स्क्वायर बाई टू, यहाँनिर माइनस माइनस प्लस हुन्छ, र ट्वेन्टी डिएक्सको इन्टिग्रेसन भनेको कति हुन्छ ट्वेन्टी एक्स बाई ट्वेन्टी एक्स भयो, र ट्वेन्टी बाई एक्स डिएक्स भनेको कति आउँछ त यहाँ प्लस र माइनस भयो र यो भनेको लग एक्स आउँछ। सो यहाँनिर के आयो त भ्यालु वान बाई टेन लग एक्स फाइभ एक्स माइनस टूको होल स्क्वायर माइनस यहाँनिर कति आयो त फाइभ फाइभ जा ट्वेन्टी फाइभ फाइभ टू जा टेन, यो भनेको फाइभ बाई फोर एक्स स्क्वायर प्लस टू एक्स यहाँनिर माइनस टू लग एक्स प्लस सी आउने भयो, ठिक छ। टू लग एक्स प्लस सी आउने भयो र यतापट्टि अरू टू लग एक्स आउने कुनै छ र पोर्सन सायद छैन जस्तो लाग्यो मलाई है। सो यहाँनिर वान बाई टेन छ। सो यसरी यतिको भ्यालुमा तपाईँले एन्सर लेख्नु सक्नुहुन्छ। अब कुनै कुनै एन्सरहरू तपाईँको कस्तो फर्ममा नि हुनसक्छ भन्दाखेरि यहाँनिर तपाईँहरूले यसरी पनि लेखेको हुनसक्छ वान बाई टेन यहाँनिर लग एक्स होइन, यति लेख्दा पनि भयो लग एक्स ट्वेन्टी फाइभ एक्स स्क्वायर माइनस ट्वेन्टी एक्स प्लस फोर हुनसक्छ होइन, यसरी लेखेको हुनसक्छ यहाँनिर माइनस फाइभ बाई फोर एक्स स्क्वायर प्लस टू एक्स माइनस टू लग एक्स प्लस सी, ठिकै छ। यहाँनिर के हुनसक्छ
25 एक्स स्क्वायर बाई 10 भने के हो 5 बाई 2 एक्स स्क्वायर लग एक्स यतापट्टि कति छ त 2 एक्स लग एक्स र यहाँनेरि 2 बाई 5 लग एक्स होइन त यहाँनेरि 5 बाई 4 एक्स स्क्वायर प्लस 2 एक्स माइनस 2 लग एक्स प्लस सी भयो सो यसरी पनि तपाईँको एन्सर चाहिँ मिल्नुपर्ने जस्तो लाग्छ है मलाई यो गर्दा नि खासै फरक नपर्नुपर्ने हो यहाँनिर यो छ यो भ्यालुहरू पनि तपाईँले लेख्न सक्नुपर्ने एउटा कन्सट्यान्ट भ्यालु जस्तो आउनुपर्ने हो होइन सो यति भएको हुन्छ र यो भ्यालुहरू चाहिँ यहाँनिर एउटा सानो गल्ती भएछ यहाँ चाहिँ कति हुन्छ भने 4 हुन्छ है सो 4 हुन्छ यतापट्टि सो यहाँनिर कति आउँछ 4 बाई 10 भने चाहिँ 2 बाई 5 आउँछ होइन त सो यहाँनिर 2 बाई 5 यहाँ 2 बाई 5 सो यहाँनिर 2 बाई 5 यहाँनिर 2 बाई 5 लेख्नु पऱ्यो र 2 बाई 5 2 बाई 5 लग एक्स क्यान्सल हुने भयो र हाम्रो एन्सर चाहिँ आउने भयो सो कुनै दुईवटा तरिका युज गर्दा हुन्छ केही फरक पर्दैन तपाईँहरूले चाहिँ त्यो दुइटालाई सेपरेट गरेर लेख्दा अथवा सेपरेट नगरी लेख्दा पनि के हुन्छ त तपाईँको एन्सर चाहिँ सेम फर्ममा आउँछ है अब यसलाई तपाईँहरूले मिलाएर लेख्दा पनि हुन्छ नमिलेर लेख्दा पनि खासै केही फरक पर्दैन सो यो भयो हाम्रो सेकेन्ड क्वेसन अब अर्को क्वेसन के छ भने हाम्रो थर्ड क्वेसनतिर लाग्दाखेरि ठिक छ बुझ्नुभयो होला है जे होस् तपाईँहरूले यसलाई सेपरेट गरेर लेख्नुपर्छ भनेपछि जुनै मेथड पनि युज गरे भयो सो अब अर्को क्वेसन भनेको चाहिँ इन्टिग्रेसन xn log x dx होइन अब हाम्रो आई लास्टको फर्मुला अनुसार फेरि के भयो त आइएलएसटी सो सुरुमा हेर्न त यहाँनिर लोगारिदम र एउटा अल्जेब्रिक आएको छ सो लोगारिदमलाई यु मान्नु पऱ्यो अल्जेब्रिकलाई भी मान्नु पऱ्यो होइन त सो यहाँनिर यसलाई यु मान्नु पऱ्यो यसलाई भी मानेर गर्नु पऱ्यो ठिक छ सो लेट आई इज इक्वल्स टु एक्स पावर एन लग एक्स डिएक्स हुनुभयो ठिक छ अब इन्टिग्रेसन बाई पार्ट्स युज गर्नु पऱ्यो युजिङ इन्टिग्रेसन बाई पार्ट्स सो इन्टिग्रेसन बाई पार्ट्स युज गर्दा यहाँनिर के आउने भयो त आई इज इक्वल्स टु लग एक्स एक्स पावर एन डिएक्स माइनस यहाँनिर समेसन डी लग एक्स बाई डिएक्स हुने भयो यतापट्टि के आउने भयो समेसन एक्सएन डिएक्स यहाँनिर डिएक्स आयो सो यहाँनिर इज इक्वल्स टु लग एक्स एक्स पावर एन प्लस वान बाई एन प्लस वान माइनस वान बाई एक्स अनि यहाँनिर एक्स पावर एन प्लस वान बाई एन प्लस वान डिएक्स भयो यसको इन्टिग्रेसन त सजिलै छ अब यहाँनिर वान बाई एक्स छ सो यहाँनिर कति आउने भयो त भन्दा यो निकालिसकेपछि मात्र तपाईँले चाहिँ यहाँ प्लस चाहिँ थपिनु है अन्तिममा सो लग एक्स यहाँनिर एक्स एन प्लस वान छ यहाँ एन प्लस वान छ यहाँनिर कति आउने भयो एक्सएन यहाँ बाई एन प्लस वान छ डिएक्स हुने अब यसलाई गर्दाखेरि लग एक्स इन्टु एक्स एन प्लस वान बाई एन प्लस वान माइनस यहाँनिर वान बाई एन प्लस वान त बाहिर छँदैछ एक्स एन प्लस वान प्लस सी हुने भयो होइन त सो यहाँनिर कति आउने भयो लग एक्स एक्स एन प्लस वान बाई एन प्लस वान माइनस एक्स एन प्लस वान बाई होल स्क्वायर प्लस सी आउने भयो तपाईँहरूले यहाँनिर कमन लिँदाने हुन्छ एक्सएन प्लस वान बाई एन प्लस वानको होल स्क्वायर कमन लिनुभयो भने ठ्याक्कै के आउँछ त लग एक्स अनि यहाँ एन प्लस वान माइनस एक्सएन प्लस वान आउने सरी एक्सएन प्लस वान त कमन आइसक्यो यहाँनिर वान आउने भयो प्लस सी आउने भयो ठिक छ तपाईँहरूले यहाँसम्म गरेर छोड्दा नि हुन्छ अथवा एक स्टेप चाहिँ यो एप्लाई गर्दा पनि हुन्छ है केही फरक पर्दैन सो यहाँनिर इम्पोर्टेन्ट भनेको चाहिँ मेथड इम्पोर्टेन्ट हो तपाईँले यु र भीलाई यदि उल्टो पाल्टो लिनुभयो भने आइलास्ट भन्दा तपाईँले अलिकति यताउति लिनुभयो भने अलिक गाह्रो हुनसक्छ
यो कुरा नभए यसको सल्भ गर्न त्यति केही गाह्रो हुँदैन, पुरानो फर्मुलाहरू चाहिँ हामीले थाहा हुनुपर्ने हुन्छ है। सरको नेक्स्ट क्वेसन के छ त, लग एक्स को होल स्क्वायर डीएक्स भनेको छ। अब यहाँनिर हामीले के सपोज गर्छौँ भन्दाखेरि लेट आई इज इक्वल्स टू लग एक्स को होल स्क्वायर इन्टु वान डिएक्स भनेर भन्छौँ, ठिक छ। यो फर्मुला हामी मान्छौँ यहाँनिर। सो यहाँनिर के हुने भयो त, अब इन्टिग्रेसन बाई पार्ट्स युज गर्ने। सो यो भनेको नि एउटा अल्जेब्रिक फङ्सन हो भनेर हामी मान्छौँ है। सो अल्जेब्रिक फङ्सनलाई भी मान्नु पर्यो, यसलाई यु मान्नु पर्यो। सो हाम्रो के हुन्छ त, इन्टिग्रेसन बाई पार्ट्स युज गर्दा लग एक्सको होल स्क्वायर वान डिएक्स माइनस डी लग एक्स बाई डिएक्स, यहाँनिर वान डिएक्स छ, यतापट्टि के भयो डिएक्स भयो। सो आई इज इक्वल्स टु लग एक्सको होल स्क्वायर इन्टु एक्स, यहाँनिर वान बाई एक्स, यो इन्टिग्रेसन गर्दा कति आउँछ, एक्स आउँछ, डिएक्स भयो। सो एक्स एक्स क्यान्सल। सो आई इज इक्वल्स टु एक्स लग एक्सको होल स्क्वायर, सरी यहाँनिर स्क्वायर छ है। सो लग स्क्वायर छ भनेपछि त हामीले यहाँनिर अलिकति डिफ्रेन्टली गर्नुपर्ने हुन्छ है यो स्टेपमा। सो यहाँनिर यसलाई के सपोज गर्नु भन्दा लग एक्सको होल स्क्वायर छ भने यहाँ चेन रुल युज गर्नु पऱ्यो। यहाँनिर लग एक्स लेख्नु पऱ्यो, यतापट्टि डी लग एक्स बाई डिएक्स, यो स्टेप हामीले चाहिँ छुटाउनु हुँदैन है, यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। सो यहाँनिर के हुन्छ, टु लग एक्स इन्टु वान बाई एक्स हुन्छ। सो यहाँनिर के आयो त, टु लग एक्स इन्टु वान बाई एक्स इन्टु यहाँबाट के आयो एक्स आइपुग्यो र यहाँ डिएक्स भयो। अब यहाँनिर के हुन्छ, एक्स र एक्स क्यान्सल भयो, टुलाई मैले बाहिर निकालेँ भने लग एक्स डिएक्स हुन्छ होइन त, के भयो त लग एक्स डिएक्स हुनुभयो। अब यहाँनिर लग एक्स डिएक्स आयो भने फेरि हामीले यसलाई के गर्छौँ त, इन्टिग्रेसन बाई पार्ट्स लाउँछौँ यो पोर्सनमा, ठिक छ। किनभने लग एक्सको त हामीसँग केही पनि फर्मुला छैन, यहाँनिर वान सपोज गर्छौँ र माइनस यहाँ टू भयो, फेरि इन्टिग्रेसन बाई पार्ट्स युज गर्दाखेरि यहाँनिर लग एक्स वान इन्टु डिएक्स माइनस डी लग एक्स बाई डिएक्स समेसन डिएक्स, यहाँनिर के आउने भयो डिएक्स आउने भयो। सो आई इज इक्वल्स टु एक्स लग एक्सको स्क्वायर माइनस टू लग एक्स इन्टु एक्स माइनस वान बाई एक्स, यो भनेको एक्स भयो, यहाँनिर डिएक्स आइपुग्यो। अब चाहिँ जोस मिल्छ जस्तो छ, आई इज इक्वल्स टु एक्स लग एक्सको होल स्क्वायर माइनस टू एक्स लग एक्स, यहाँनिर यो यो काटिन्छ, वान डिएक्सको भनेको माइनस एक्स आउँछ। सो यहाँनिर हाम्रो एन्सर चाहिँ कति आयो त, एक्स लग एक्सको होल स्क्वायर माइनस टू एक्स लग एक्स प्लस टू एक्स, यहाँनिर प्लस सी पनि थप्नु पऱ्यो अन्तिममा। सो तपाईँले चाहिँ यसरी लग एक्स मात्रै आइपुग्यो भने के सोच्नु पऱ्यो नि त, ए जोस अझै गर्नुपर्ने रहेछ है भन्ने कुराहरू तपाईँले सोच्नु पऱ्यो है। सो यसरी आउने बित्तिकै यहाँनिर त ए लग एक्सको त हामीसँग छैन, सो यहाँनिर वान थपेर तपाईँले यसको फेरि इन्टिग्रेसन बाई पार्ट्स यसरी युज गर्न सक्नुहुन्छ। सो यसरी इन्टिग्रेसन बाई पार्ट्स युज गरेपछि तपाईँको एन्सर चाहिँ मिल्न जान्छ है, ठिक छ। अब नेक्स्ट क्वेसनतिर लागौँ। अर्को क्वेसन के छ भने, एक्स लग एक्स माइनस वान डिएक्स छ। अब यो हाम्रो यु हुने भयो, यो हाम्रो भी हुने भयो। सो आई इज इक्वल्स टु एक्स लग एक्स माइनस वान डिएक्स भनेपछि अब इन्टिग्रेसन बाई पार्ट्स युज गरेपछि यहाँ के आउँछ त, लग एक्स माइनस वान अनि यहाँनिर एक्स डिएक्स माइनस डी लग एक्स माइनस वान बाई डिएक्स, यहाँनिर के आउने भयो एक्स डिएक्स, यहाँनिर डिएक्स आउने भयो। यहाँनिर लग एक्स माइनस वान इन्टु एक्स स्क्वायर बाई टू माइनस यहाँनिर
1 by x minus 1 also. कसरी त भन्दा d log है d log x minus 1 by d x minus 1 लाउनु पर्यो यतापट्टि x minus 1 by dx लाउनु पर्यो सो यो गर्दा यहाँबाट 1 आउँछ यहाँबाट 1 by x minus 1 आउँछ हैन त सो अब 1 by x minus 1 into x square by 2 dx भयो सो अब यहाँनेरि के आयो त हाम्रो x square by 2 log x minus 1 आइपुग्यो यतापट्टि कति छ 1 by 2 मैले बाहिर निकाले x square by x minus 1 dx आयो ठीक छ अब यो पोर्सनलाई मैले गर्नको लागि x square minus 1 plus 1 लेख्नु पर्यो ताकि यो मुनिको पोर्सन चाहिँ म एउटा स्ट्यान्डर्ड फर्मुला त बनाउन पर्ने हुन्छ यहाँनेरि मैले सो यसको लागि के लेख्न सकिन्छ भने x square by x minus 1 यस्तो गर्न मिल्छ कि मिल्दैन होला एक्चुअली यहाँनेर चेक गरौँ है यहाँनेरि x square minus 1 by x minus 1 यतापट्टि 1 by x minus 1 भयो यहाँनेरि x plus 1 आउँछ यतापट्टि यो त log x minus 1 आउनुपर्छ सो यसरी मिल्ने रहेछ है सो यहाँनेरि के गर्नुपर्ने रहेछ हेरौँ सो यसको इन्टिग्रेसन चाहिँ कसरी हुन्छ भन्दा अब दोस्रो स्टेपमा लेख्ने हो यो यहाँनेरि x minus 1 भयो यो कति आयो त x square minus 1 x minus 1 by 1 by x minus 1 र यो भनेको x minus 1 x plus 1 by x minus 1 plus 1 by x minus 1 यो दुईटा क्यान्सल हुन्छ यहाँनेरि x plus 1 plus 1 by x minus 1 हुन्छ होइन त सो यो फर्मुला यहाँनेरि लेखौँ है सो यहाँनेरि त पहिलेदेखि नै आइसक्यो log x minus 1 minus 1 by 2 यहाँनिर इन्टिग्रेसन x plus 1 plus 1 by x minus 1 यहाँनिर के हुनुभयो dx हुनुभयो अब यो सबैलाई छुट्याएर लेखिदिउँ x square by 2 छ यहाँ log x minus 1 छ minus 1 by 2 सो इन्टिग्रेसन x dx भयो प्लस dx भयो प्लस अर्कोचोटि वा dx by x minus 1 हुन्छ ठिक छ अब x square by 2 log x minus 1 minus 1 by 2 x square by 2 plus x plus यहाँनेरि यो भनेको log x minus 1 हुन्छ मैले बाहिर c थपिदिएँ सो हाम्रो जेनरल फर्ममा यसरी नै एन्सर लेख्दा हुन्छ होइन यही हो हाम्रो एन्सर चाहिँ यसलाई सायदै मिलाएर लेख्नु पर्ला यस्तै फर्ममा तपाईँले लेख्नुभयो भने पनि हाम्रो एन्सरले चाहिँ काम दिनुपर्ने हो है सो यहाँनेरि हाम्रो एन्सर यो आउने भयो यसरी लेख्दा मलाई चाहिँ लाग्छ यो एउटा स्ट्यान्डर्ड फर्ममै आएको छ होइन र तपाईँले चाहिँ अब यसलाई र यसलाई कमन लिएर पनि लेख्न सक्नुहुन्छ हो त्यसले पनि हामीले एउटा एन्सरै दिन्छ ठिक छ सो अब नेक्स्ट क्वेसन हेरौँ के छ त एक्स इएक्स डिएक्स होइन सो अब यहाँनेरि आई लास्टको फर्मुला हेर्ने भने के छ त यहाँनेरि हेर्नु I भनेको इन्भर्स L भनेको लोगारिदम A भनेको अल्जेब्रिक S भयो T भनेको ट्रिग्नोमेट्रिक ठिक छ अब एक्सपोनेन्सियलको फर्ममा आएको छ ठिक छ सो A भनेको के हो त हाम्रो अल्जेब्रिकको T भनेको ट्रिग्नोमेट्रिक L भनेको लोगारिदमिक I भयो सो यहाँनेरि हामीले चाहिँ यो e पावर एक्सलाई v मान्नुपर्ने हुन्छ यसलाई u मान्नुपर्ने हुन्छ यतातिर जाने भयो ठिक छ यो चाहिँ एक्सपोनेन्सियल चाहिँ अन्तिमतिर पर्छ होइन एक्सपोनेन्सियल चाहिँ हामीले लास्टमा गर्नुपर्ने हुन्छ i लास्ट सो i इज इक्वल्स टु x e पावर x dx हुने भयो सो अब यसमा हामीले युज गऱ्यौँ भने इन्टिग्रेसन बाई पार्ट्स x e power x dx minus dx by dx e power x dx यहाँनेरि dx भयो सो यहाँ कति आउनु त x e power x minus यहाँनेरि 1 यहाँनेरि e power x dx आउने भयो होइन त सो dx by dx भनेको 1 भयो e power x नै हुन्छ सो x e power x e power x e power x हुन्छ इन्टिग्रेसन प्लस c आउने भयो सो e power x x minus 1 plus c हुन्छ एकदमै सजिलो क्वेसन छ केही गाह्रो छैन यसमा एक्सपोनेन्सियलको भयो होइन
सो एक्सपोनेन्सियल चाहिँ हामीले जेनरली पछाडि नै गर्ने गर्छौँ है. सो एक्सपोनेन्सियल भनेको अब अलि लास्टतिरै हुन्छ, आई लास्टको फर्मुलामा. सो यतातिरै हुन्छ, जस ए पछि चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक आउने गर्छ. अहिले ठ्याक्कै मैले एसको फर्म मैले माथि बनाएको थिएँ होला, एस भनेको के भनेर बनाएको थियौँ हामीले, ए सरी आई लेट रहेछ है, मैले लास्ट लेखेको छु, आई लेट चाहिँ हो एलएटिई. त्यही त फर्मुलै मिलेन हुन्छ, एक्सपोनेन्सियल लास्टमा छ नि त, त्यही भएर एक्सपोनेन्सियललाई चाहिँ हामीले के लेख्छौँ त, एक्सपोनेन्सियललाई चाहिँ हामीले लास्ट लेखेको छु मैले, आई लेट एलएटिईले एक्सपोनेन्सियल लास्टमा छ, त्यो भएर बीमा आउँछ है. सो त्योभन्दा पछाडि आएको छ भने बीमा है. त्यसै गरी अर्को क्वेसन के छ भने हामीसँग टु पावर एक्स माइनस वान ई पावर टु एक्स डिएक्स. अब आई लेटमा हेर्ने हो भने ए भनेको हाम्रो अल्जेब्रेक र ई एक्सपोनेन्सियल दुइटामा आएको छ. सो दुइटामा आएको छ भने चाहिँ सबभन्दा यो क्वेसनमा के छ भने आई लेटको फर्मुला युज गर्दाखेरि सुरुमा लास्टमा एक्सपोनेन्सियल आएको छ, त्यसपछि हाम्रो अल्जेब्रेक छ. सो एक्सपोनेन्सियललाई बी सपोज गर्नु पऱ्यो, यसलाई यु सपोज गर्नु पऱ्यो. सो लेट आई इज इक्वल्स टु टु पावर एक्स माइनस वान ईको पावर टु एक्स डिएक्स होइन त. अब यहाँनिर युजिङ इन्टिग्रेसन बाई पार्ट्स पनि लेख्नु है एक लाइन. सो आई इज इक्वल्स टु के हुन्छ त टु पावर एक्स माइनस वान यहाँनिर ईको पावर टु एक्स डिएक्स माइनस यहाँनिर के हुने भयो डी टुको पावर एक्स माइनस वान यहाँनिर डिएक्स त्यसपछि समेसन ईको पावर टु एक्स डिएक्स हुने भयो र यहाँनिर डिएक्स हुने भयो. सो आई इज इक्वल्स टु टु एक्स माइनस वान यसको इन्टिग्रेसन भनेको टु एक्स बाई टु हुन्छ ईको पावर टु एक्सको. यहाँनिर डिफ्रेन्सिएसन भनेको टु एक्स भन्छ यहाँनिर टु आउँछ, वान भन्छ जिरो भयो इन्टु टु एक्स बाई टु आयो, यो भनेको त ई टु एक्स बाई टु हुन्छ यहाँ डिएक्स भयो. सो टु टु त क्यान्सल भइहाल्यो. यहाँनिर के आयो त आई इज इक्वल्स टु ई पावर टु एक्स बाई टु टु पावर एक्स माइनस वान हुने भयो. यहाँनिर ई पावर टु एक्स भन्छ ई पावर टु एक्स बाई टु यहाँनिर सी लेख्छु ई पावर टु एक्सको डेरी इन्टिग्रेसन भनेको ई पावर टु एक्स बाई टु. सो यहाँनिर मैले ई पावर टु एक्स बाई टु कमन लिएँ भने टु पावर एक्स माइनस वान प्लस सी हुने भयो र आई इज इक्वल्स टु ई पावर टु एक्स बाई टु यहाँनिर टु एक्स माइनस टु प्लस सी हुने भयो. टु कमन लियो भने यहाँनिर ई पावर टु एक्स एक्स माइनस वान प्लस सी हुन्छ. ठिक छ, सजिलो छ क्वेसन, केही गाह्रो छैन त्यस्तो है. अब अर्को क्वेसन हेरौँ हामी. सो एक्स साइन एक्स डिएक्स भयो. ठिक छ, आफ्नो साइडमा आई लेट फर्मुला लेखिहाल्ने होइन, कन्फ्युज हुनसक्छ. अब अल्जेब्रेक यहाँनिर ट्रिग्नोमेट्रिक होइन, ट्रिग्नोमेट्रिक अल्जेब्रेक पछि आउँछ. सो ट्रिग्नोमेट्रिकलाई बी सपोज गर्ने, यसलाई यु सपोज गर्ने. सो लेट आई इज इक्वल्स टु एक्स साइन एक्स डिएक्स. सो युजिङ इन्टिग्रेसन बाई पार्ट्स. ठिक छ, म पनि कति अछु भने युजिङ इन्टिग्रेसन बाई पार्ट्स हामीले के पाउँछौँ त आई इज इक्वल्स टु यहाँनिर एक्स यहाँ साइन एक्स डिएक्स हुन्छ माइनस डिएक्स बाई डिएक्स यहाँनिर साइन एक्स डिएक्स यतापट्टि डिएक्स छ होइन त. सो साइन एक्सको इन्टिग्रेसन भनेको माइनस कस एक्स हुन्छ. सो एक्स माइनस एक्स कस एक्स भयो यतापट्टि, यो भनेको त वान हो. साइन एक्सको माइनस कस एक्स हुन्छ, साइन एक्स डिएक्सको माइनस कस एक्स डिएक्स आइपुग्यो. सो आई इज इक्वल्स टु माइनस एक्स कस एक्स प्लस यहाँनिर कस एक्स डिएक्स छ. सो कति आयो त भ्यालु, कस एक्सको इन्टिग्रेसन भनेको साइन एक्स हुन्छ, माइनस एक्स कस एक्स प्लस साइन एक्स प्लस सी आयो. ठिक छ, एकदमै सजिलो है यो. यो आइलेट फर्मुला तपाईँले याद गरेर गर्नुभयो भने सबै कुरा सजिलो हुन्छ. आई भनेको इन्भर्स, एल भनेको हाम्रो के हुन जान्छ लोगारिदमिक, ए भनेको अल्जेब्रेक, टी भनेको ट्रिग्नोमेट्रिक, ई भनेको एक्सपोनेन्सियल. हाम्रो जेनरली यही कुरा मात्र गरिरहेको हुन्छ. ठिक छ, अब अर्को क्वेसन हेरौँ. एक्स सेक स्क्वायर एक्स डिएक्स हुन्छ. सो यहाँनिर आई लेट हामीले हेऱ्यौँ भने यहाँ पनि के छ त
एउटा अलजेब्रेक छ अर्को ट्रिग्नोमेट्रिक छ ठीक छ अलजेब्रेक र ट्रिग्नोमेट्रिक छ सो लेट आई इज इक्वल्स टू एक्स सेक स्क्वायर एक्स डीएक्स अब इंटीग्रेशन बाय पार्ट्स गर्दाखेरि आई इज इक्वल्स टू यहाँ एक्स सेक स्क्वायर एक्स डीएक्स माइनस डीएक्स बाय डीएक्स यतापट्टि के भयो सेक स्क्वायर एक्स डीएक्स हुने भयो र यति होलमा डीएक्स लाग्ने भयो होइन अब सेक स्क्वायर एक्स को इंटीग्रेशन भनेको के हुन्छ टेन एक्स हुन्छ सो एक्स टेन एक्स हुने भयो यहाँ डीएक्स बाई डीएक्स भनेको वन सेक स्क्वायर एक्स डीएक्स भनेको टेन एक्स आयो यहाँ डीएक्स आइपुग्यो सो अब आई इज इक्वल्स टू एक्स टेन एक्स माइनस अब टेन एक्स को इंटीग्रेशन के हुन्छ टेन एक्स लाई साइन एक्स बाई कस एक्स डीएक्स लेख्न सकिन्छ र यहाँ वाई इज इक्वल्स टू कस एक्स लेखियो भने डीवाई भनेको माइनस साइन एक्स डीएक्स हुन्छ सो यो भ्यालु यहाँ सब्स्टिच्युट गऱ्यौँ भने साइन सरी माइनसलाई अब यतापट्टि लगिदिउँ होइन सो साइन एक्स डिएक्स भनेको माइनस डिवाई यहाँ तल वाई आउने भयो माइनस लग वाई आउने भयो सो यसको मतलब के हुने भयो माइनस लग साइन सरी माइनस लग कस एक्स लेख्न सक्नुहुन्छ तपाईँले अथवा माइनसले यतापट्टि लग्नुहोस् ठिक छ कस एक्स माइनस वान हुन्छ र यसलाई लग सेक एक्स पनि लेख्न सक्नुहुन्छ किनभने यो वान बाई कस एक्स हुन्छ वान बाई कस एक्स भनेको सेक एक्स सो तपाईँले माइनस लग कस एक्स लेखे पनि भयो अथवा प्लस लग सेक एक्स लेखे पनि भयो सो मैले चाहिँ यहाँनिर प्लस लग लेखेँ भने लग सेक एक्स हुन्छ होइन प्लस सी हुन्छ अथवा तपाईँले माइनस लग एक्स लग कस एक्स लेख्नु भने एक्स टेन एक्स प्लस लग कस एक्स प्लस सी हुन्छ सो यो दुइटै एन्सर भ्यालिड हुनुपर्छ है ठिक छ तपाईँले जुन एन्सर लेख्यो भने त्यो एन्सर भ्यालिड हुन्छ ठिक छ अब नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन के छ भने हाम्रो एक्स सेक एक्स टेन एक्स यहाँनिर डिएक्स हुनु भयो ठिक छ अब यहाँनिर ट्रिग्नोमेट्रिक छ यहाँनिर के छ त अल्जेब्रिक फङ्सन छ सो ट्रिग्नोमेट्रिकलाई बी मान्नु पऱ्यो यसलाई यु मान्नु पऱ्यो होइन सो लेट आई इज इक्वल्स टू एक्स सेक एक्स टेन एक्स डिएक्स र यहाँनिर इन्टिग्रेसन बाई पार्ट्स युज गर्दा एक्स सेक एक्स इन्टु टेन एक्स डिएक्स भयो माइनस डिएक्स बाई डिएक्स यहाँनिर सेक एक्स इन्टु टेन एक्स यहाँनिर एज अ होल के भयो त यहाँ डिएक्स लाग्छ ठिक छ सो अब इज इक्वल्स टू अर्को स्टेपमा चाहिँ लेख्नु होला है सो इज इक्वल्स टू एक्स सेक एक्स इन्टु टेन एक्स भनेको यसको स्ट्यान्डर्ड इन्टिग्रेसन हाम्रो सेक एक्स हुन्छ यहाँनिर डिएक्स डिएक्स भनेको वान हुने भयो सो वान इन्टु सेक एक्स इन्टु टेन एक्स यहाँ डिएक्स पनि छ है सेक एक्स इन्टु टेन एक्स डिएक्स भनेको सेक एक्स भयो यहाँनिर के आयो डिएक्स आयो सो एक्स सेक एक्स माइनस सेक एक्स डिएक्स आउँछ अब सेक एक्स को डेरिभेटिभ गर्नको लागि तपाईँले इन्टिग्रेसन गर्नको लागि सेक एक्स इन्टु सेक एक्स प्लस टेन एक्स गर्ने र यहाँनिर सेक एक्स प्लस टेन एक्स लेख्ने र के गर्ने त यसलाई वाई इज इक्वल्स टू सेक एक्स प्लस टेन एक्स गरेर बाई हाम्रो सब्स्टिट्युसन मेथडबाट गरेर तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ सो सेक एक्सलाई डे इन्टिग्रेसन गर्दाखेरि के आउँछ त सेक एक्स भनेको लग सेक एक्स प्लस टेन एक्स प्लस सी आउँछ ठिक छ बुझ्नुभयो सो यो कुराहरू यहाँबाट आउँदो रहेछ ठिक छ सेक एक्सको इन्टिग्रेसन गर्नको लागि माथि मुनि यसरी मल्टिप्लाई गर्नुपऱ्यो तपाईँले रफमा गएर देखाउँदा हुन्छ अथवा यहीँ स्टेप वाइज गर्नु होला टाइम छैन भने चाहिँ तपाईँले अब यो प्र्याक्टिस गर्नुभएको छ भने याद पनि हुन्छ होइन सो यो कुराहरू छ यहाँनिर कहिले काहीँ यो पुरानै कुराहरूलाई यहाँनिर रिपिटेसन भइरहेको छ होइन अब अर्को क्वेसन छ एक्स कस एनएक्स डिएक्स यहाँ पनि हाम्रो के भयो त यो यु हुने भयो यो भ्यू हुने भयो सो लेट आई इज इक्वल्स टू एक्स कस एनएक्स डिएक्स हुने भयो होइन अब यहाँनिर इन्टिग्रेसन बाई पार्ट्स युज गर्दाखेरि एक्स यहाँनिर कस एनएक्स डिएक्स माइनस इन्टिग्रेसन डिएक्स बाई डिएक्स
यहाँ होल इंटीग्रेशन ये पार्ट में यहाँ कॉस एनएक्स डीएक्स यहाँ डीएक्स सो यह पोर्सन कति एक्स साइन एनएक्स बाई एन माइनस यहाँ वन इंटू साइन एनएक्स बाई एन डीएक्स सो एक्स साइन एनएक्स बाई एन माइनस वन बाई एन बाहर निस्क्यो साइन एनएक्स डीएक्स अब एक्स बाई एन यहाँ साइन एनएक्स थियो यतापट्टि साइन एनएक्स भनेको माइनस कस एनएक्स बाई एन तो यह पहिले के भयो यसले पनि एउटा एन तल दिन्छ हैन यति पर्सन हाम्रो आयो र यसलाई यसरी बाहिर लेख्दा तपाईलाई कन्फ्युजन नहोला सो एक्स बाई एन साइन एनएक्स प्लस कस एनएक्स बाई एन स्क्वायर प्लस सी चाहिँ हाम्रो एन्सर आउनु भयो ठीक छ यसरी तपाईले यसको एन्सर झिक्न सक्नुहुन्छ है सो जेनरली यहाँनिर हाम्रो एउटा फर्स्ट पोर्सन चाहिँ भ्याइन गएको छ सेकेन्ड पोर्सनमा अरू प्रब्लम्सहरू हेर्छौँ र यो प्रब्लम्सहरू तपाईँले कहीँ बुझ्नु भएको छैन भने अथवा मैले अझै बुझाउन सक्थेँ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है प्रब्लम्सहरू चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला अगाडिको प्रब्लम्सहरूमा तपाईँलाई आउँछ भने इन्टिग्रेसन बाई पार्ट्स भनेको त जस्ट एउटा छुट्याउने मेथड होइन कसरी प्रब्लम त छुट्याएर चाहिँ हामीले गर्न सक्छौँ भन्ने एउटा तरिका हो सो तपाईँले त्यो तरिकाहरू सम्झिनु भयो भने मजाले गर्न सक्नुहुन्छ है सो ओल्डर एक्सर्साइजहरू प्र्याक्टिस गरेर आउनुहोला होइन त्यो ओल्डर एक्सर्साइज सम्बन्धी भिडियो पनि हामीले बनाउँदै छौँ सो ओल्डर एक्सर्साइज प्र्याक्टिस गर्नु इन्टिग्रेसन बाई पार्ट्स केही पनि गाह्रो हुँदैन है सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ